रोयल थाई राजदूतवास को आयोजना में काठमाडौं को महाराजगंज स्थित सांग्रीला होटल में यही असोज 11 गते शनिवार का दिन थाई महोत्सव 2019 होने भएको छ। थाईलैंड का संस्कृति उत्पादन एवं पर्यटकीय प्रबंधन करने उद्देश्य उक्त महोत्सव को आयोजना गरिन लागेको हो। रोयल थाई राजदूतावास को आयोजना में काठमाडौं को महाराजगंज स्थित सांग्रीला होटल में यही असोज 11 गते शनिवार का दिन थाई महोत्सव 2019 होने भएको छ। थाइल्यान्डका संस्कृति उत्पादन एवं पर्यटकीय प्रवर्तन गर्ने उद्देश्यले उक्त महोत्सवको आयोजना गरिन लागिएको हो। राजधानीमा पत्रकार सम्मेलन गरी महोत्सवमा थाई संस्कृतिको प्रदर्शन गरिने जानकारी गराइयो। साथसाथै विभिन्न थाई खाना थाई उत्पादनहरूलाई विशेष छुटका साथ मनोरञ्जन गर्न सकिने पनि रोयल थाई राजदूतावासका राजदूत भकवत टन्सकुलले जानकारी दिनुभयो। उहाँले महोत्सव गर्नुको उद्देश्य 6 वर्षदेखि चल्दै आएको नेपाल र थाइल्यान्ड बीचको कूटनीतिक सम्बन्धको विस्तार गर्नु, थाई संस्कृति र उत्पादनहरूलाई जानकारी दिनुका साथै एकअर्कालाई राम्ररी चिन्नु रहेको बताउनुभयो। To all of you for coming here to attend this press conference. I would like to begin by telling you that this festival, the embassy has organized it. This is the third year. The first one in 2017, we organized it at the Thai Residence. And last year, we organized it here at the Shangri-La Hotel also this year. The purpose of the Thai festival is to promote Thai-ness, promote Thai cultural, Thai products, and tourism. Yes, you know, Thailand and Nepal has been friends. We celebrate 60th anniversary of diplomatic relation between two countries this year, starting from November. So this Thai festival is the testament of this relationship. And we want to show our Nepali friend that Thailand has so many things to offer. Each year we have around 50 to 70,000 Nepali go to Thailand. And the Thai Airways International fly to Nepal for 51 years already, if I'm not wrong. And that means we are very close, more than we know. त्यस्तै उहाँले थाइल्यान्डले विक्रमसम्म 2072 भूकम्पमा पनि धेरै सहयोग गरेको स्मरण गर्नुभयो। महोत्सवमा 40 थाई उत्पादन, 10 थाई रेस्टुरेन्ट तथा संस्कृति प्रदर्शन गरिने राजदूत टन्सकुलले जानकारी दिनुभयो। महोत्सवमा जो कोही पनि सहभागी हुन सक्नेछन्, त्यसका लागि कुनै शुल्क लाग्ने छैन। महोत्सवमा थाई एयरवेजको तर्फबाट सहभागी मध्ये केहीलाई लकी ड्र गरी छानेर काठमाडौँदेखि बैङ्कक र बैङ्ककदेखि काठमाडौँसम्मको टिकट प्रदान गरिनेछ। पर्यटकीय दृष्टिले पनि नेपालमा थाई जनता र नेपाली नागरिकहरू पनि थाइल्यान्ड भ्रमणमा जाने क्रम बढ्दो छ। पर्यटकीय दृष्टिले पनि यो महोत्सव उपयुक्त हुन सक्ने राजदूत टन्सकुलले बताउनुभयो। नाइस टेलिभिजनका लागि क्यामेरा पर्सन मिलन पौडेलका साथ राजकुमार खाती, काठमाडौँ।